मलाई नयाँ कुरा स्टार्ट गर्न रमाइलो लाग्छ। न्यु इयर रिजोल्युसन सँग चाहिँ मेरो लभ हेट रिलेसन छ। लास्ट इयर मेरो रिजोल्युसन चाहिँ अलिकति वेट घटाउने थियो। मेरो स्टोरी थियो, बट अनेस्टली कति ट्राई गरेँ तर लाइफमा भने जस्तै सबै कुरा पुऱ्याउन सकिन्न। तर मेरो यो वर्षको रेजोल्युसन चाहिँ एकदमै पुऱ्याउन सकिनेछ। माई रेजोल्युसन इज टु हेभ नो ब्याड हेयर डेज विथ लिवन इन द नेक्स्ट इयर। वाट्स योर्स?